मित्रहरू, आगापे टिभीको यो नयाँ दिनको नयाँ कार्यक्रममा तपाईँलाई फेरि पनि स्वागत गर्दछु। दैनिक आशा तपाईँले परमेश्वरको वचनबाट पक्कै पनि निरन्तर पाइरहनु भएको छ। आज म तपाईँहरूलाई बाइबलले प्रेमको बारेमा के भन्छ भनेर छोटकरीमा, सायद आज र भोलि म प्रेमको बारेमा अलिकति तपाईँहरूको बिचमा बाइबलबाट चर्चा गर्न चाहन्छु। तपाईँहरू सबैले पक्कै पनि अनुमान लगाइसक्नुभयो मैले कहाँबाट बोल्दैछु भनेर। पहिलो कोरन्थी 13 अध्यायबाट, यसो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, एकदेखि म पढ्दैछु, एकदेखि तिनसम्म आज पढ्छु। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झाली मात्र हुन्छु। मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। सुरुमा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, त्यसकारण हामी प्रेम गर्छौँ। पहिले परमेश्वरलाई प्रेम गर्छौँ, त्यसपछि आफ्नो छिमेकीलाई, आफ्ना मानिसहरूलाई, अप्ठ्यारा परेका मानिसहरूलाई प्रेम गर्छौँ। मानिसले जे गर्छ त्यो प्रेमद्वारा हुनुपर्छ, देखाउनलाई सम्मान गर्नलाई गरेर हुँदैन, त्यो चाहिँ बेकारको, अहिले भर्खरै हामीले पढेको। अनि यहाँनिर यो चाहिँ हामी क्रिस्चियनहरूको लागि, हामी विशेष गरी अगुवाहरूको लागि, हामी सबैको लागि एकदमै महत्त्वपूर्ण शिक्षा हामी यहाँ पाउँछौँ। मानिसहरू र स्वर्गदूतहरूको भाषा, सायद यो अन्य भाषा कुरा गरेको हुनसक्छ है, मैले ग्यारेन्टी गरेँ, तर स्वर्गदूतको भाषा भनेपछि पक्कै अन्य भाषा हुनसक्छ। ममा प्रेम छैन भनेदेखि म हल्ला, म झ्याइझ्याइ गर्ने झ्याली र हल्ला गर्ने घन्टी मात्रै हो। मैले मानिसलाई माया गर्दिनँ, हृदयबाट माया गरेर केही गर्दिनँ भनेदेखि त्यो बोलेर मात्रै केही हुनेवाला छैन। मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै भन, मसँग पवित्र आत्माको अरू वरदानहरू होलान्, अरू कुराहरू होलान्, मैले पवित्र आत्माबाट अगमवाणीको वरदान पाएको होला, बुद्धिको वरदान पाएको होला, ज्ञानको वरदान पाएको होला, विश्वासको वरदान पाएको होला, तर प्रेम छैन भनेदेखि यो सबै कुरा चाहिँ बेकार हो। यो चाहिँ भन्छ नि, तपाईँले तरकारी पकाउनु भयो, एकदम मिठो गरेर पकाउनु भयो, अब तपाईँलाई काउली मनपर्छ, बोडी मनपर्छ, साग मनपर्छ, के मनपर्छ, एकदम सबै 12 मसला हालेर एकदम मिठो पारेर तपाईँले तयार गर्नुभयो, सबै कुरा हाल्नुभयो, तर नुन चाहिँ हाल्न बिर्सिनु भयो भने के हुन्छ होला? ए, मैले एक्जाम्पल कस्तो हुन्छ होला, खल्लो लाग्छ नि। तर तपाईँले 12 मसलामा 2 मात्रै मसला हाल्नुभयो, अथवा नुन हाल्नुभयो, खोर्सानी मात्रै हाल्नुभयो भने पनि नुनले त्यसको स्वादलाई कति मिठो बनाउँछ, कति भयो न, कति नुनै छैन भनेदेखि हालेको 12 मसला त्यो खल्लो के खायो के खायो जस्तो हुन्छ, त्यो के खायो के खायो, किनभने नुनले जुन स्वाद ल्याउँछ त्यो अरू कुनैले स्वाद ल्याउन सक्दैन हाम्रो जिब्रो, किन हाम्रो जिब्रो त्यसमा बानी परेको कारणले। त्यस्तै हामीमा प्रेम छैन भनेदेखि हामी सबैको अरू वरदानहरू चाहिँ बेकारको, अरू वरदानहरू चाहिँ बेकारको। अनि 3 पदमा गएर भनेको छ, मैले आफ्नो सम्पत्ति जलाउनलाई दिएँ, होइन त्यहाँ त्यही भनिएको छ, यस सरी के अरे, मैले आफ्नो सम्पत्ति बाँडिदिएँ र मेरो शरीर अरू मान्छेको लागि जलाउन दिएँ भने पनि प्रेम छैन भने मलाई केही लाभ हुँदैन। भने कहिलेकाहीँ हामीले दान गर्छौँ, मानिसहरूलाई सहायता गर्छौँ, अनि कहिलेकाहीँ सायद तपाईँले पनि देख्नुभयो होला, मैले पनि देखाएको छु फेसबुकमा, 5 किलो चामल दिएर एकदमै ठुलो फोटो खिचेर मैले के किन गरेँ भनेर कहिलेकाहीँ मानिसहरूले हाल्छन्, कहिलेकाहीँ अब हामीले पनि हाल्छौँ, त्यो चाहिँ मैले गरेर मलाई ठुलो देखाउनलाई गरेको। तर बाइबलले भन्छ प्रेम छैन भनेदेखि यो केही पनि छैन, त्यो चाहिँ के हुन्छ, आफ्नो नाम कमल, आफ्नै स्वार्थ नै त्यहाँ झुन्डिरहेको हुन्छ। त्यही भनेको बाइबल, यो चाहिँ व्यवहारिक कुरा, प्र्याक्टिकल कुरा भन, आत्मिक कुरा छ, सँगसँगै प्र्याक्टिकल जीवनमा चाहिने कुरा। मैले जतिसुकै ठुलो कुरा गरे पनि, जतिसुकै ठुलो गफ दिए पनि, जतिसुकै ठुलो भाषण गरे पनि, जतिसुकै ठुलो वरदान पर्फर्म गरे पनि, जतिसुकै ठुला ठुला चङ्गाइका कामहरू गरे पनि, जसुकै गरे पनि, मैले मानिसहरूलाई प्रेम गर्दिनँ भनेदेखि चाहिँ त्यो चाहिँ मेरो स्वार्थी चाहनाबाट आएको र त्यसबाट परमेश्वरको महिमा पनि हुँदैन र लामो भन लङ टर्म भन्छ नि इङ्ग्लिसमा, लामो समयको लागि त्यसले मानिसलाई फाइदा पनि गर्दैन, त्यसले मेरो घमण्डलाई बढाउँछ, त्यसले परमेश्वरको महिमालाई बढाउँदैन। त्यसकारण प्रेम गर्नु चाहिँ महत्त्वपूर्ण हो। र अब कहिलेकाहीँ प्रेम गर्ने कुरा गर्दाखेरि हामीले जुन मानिसहरूलाई सहायता गर्छौँ, जुन मानिसहरूलाई हामीले प्रेम देखाउँछौँ, कहिलेकाहीँ हामीले त्यो मानिसको इज्जतलाई ख्याल गरिदिँदैनौँ, अनि हामी के गर्छौँ, अलिकति प्रेम देखाउँछौँ, त्यसको चर्चा संसारभरि गर्छौँ, फेसबुकतिर राख्छौँ, इन्टरनेटतिर सबैतिर राख्छौँ, अनि त्यसले के गर्छ,
हाम्रो प्रेम होइन कि हामीले अरू कुरा खोजिरहेका छौँ जस्तो लाग्छ। अब त्यो राख्दै नराख्नु पनि होइन, असल कर्म सुकर्मको प्रचार हुनुपर्छ, त्यो पनि राम्रो कुरा हो, तर त्यसलाई के राख्ने के नराख्ने आफ्नो ठाउँमा होला। तर हामीले जे गर्छौँ सबै कुरा प्रेमबाट गरिनुपर्छ। आजको दिन तपाईँले जे गर्नुहुन्छ, मानिसको मिठो स्वरले बोल्नुहुन्छ, मानिसलाई उत्साह दिनुहुन्छ, मानिसलाई सहायता गर्नुहुन्छ। अहिले लकडाउन कोभिडको बेलामा, लकडाउन नभए पनि हाफ लकडाउन जस्तै छ, कोभिडको बेलामा मानिसहरू अप्ठ्यारोमा परेका छन्। तपाईँले जे गर्नुहुन्छ प्रेमबाट गर्नुहोस् र परमेश्वरले आज तपाईँलाई प्रेमले भर्नुभएको होस्। जय मसीह, नमस्ते।